डाक्टर बानिरा गिरी नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो महिला हुन्। उनले नेपाली साहित्यमा थुप्रै कृतिहरू प्रकाशित छन्। एक वर्ष अघि दिवंगत भएकी बानिराको सम्झनामा काठमाडौँको मिन भवनमा शालिग निर्माण गरिएको छ। उक्त शालिगको मंगलबार अनावरण गर्ने कार्यक्रम छ। वरिष्ठ साहित्यकार तथा लेखक बानिरा सबैका लागि प्रेरणाकी स्रोत पनि हुन्। एक रिपोर्ट। घरका भित्ताभरि थरीथरीका फोटा, सम्मानजनक पाएका ताम्रापत्रमा कुदिएका सम्मान पत्र अनि लगाउने वस्त्रहरू, खाना खानका लागि प्रयोग गरिएका भाँडाकुँडाका साथै पुराना अन्य सामग्रीहरू यो मेन भवन स्थित बानिरा फाउन्डेसनमा राखिएका सामग्री हुन्। यो सम्पूर्ण सामग्री साहित्यकार डाक्टर बानिरा गिरीका हुन्। उनको मृत्यु पश्चात उनको श्रीमान शङ्कर गिरीले उनका अविस्मरणीय क्षणहरूको सम्झना ताजा बनाउनका लागि बानिरा फाउन्डेसन नै निर्माण गरेर जीवन्त पारेका छन्। लिभिङ रुममा बैठक कोठामा दिउँसो बसिरहेको थिएँ 12-1 बजीतिर यसो। अनि मैले त्यहाँ डाक्टर बानिराले रचित उसका कृतिहरू, विभिन्न विधाका उपन्यास, कविता, निबन्ध आदि र उनले प्राप्त गरेका, बानिराले प्राप्त गरेको त्यो मेडल, अरू पुरस्कारहरू, अभिनन्दन पत्रहरू, होइन, ताम्रपत्रहरू सबै यसो हेरेँ चारैतिर। अनि म सोच्न थालेँ, म बाँचुन्जेलसम्म त यो सुरक्षित रहन्छ। अब म पनि 80 वर्ष पुग्न थालेँ भने मैले आफ्नै सोच मनमा ल्याएँ। तर मेरो सेकापछि यो डाक्टर बानिराको यो यत्रा कृतिहरू कसरी सुरक्षित रहन्छन् भन्ने मेरो दिमागमा, मनमा कुरा खेल्न थाल्यो। नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो महिलाका रूपमा परिचित गिरीका थुप्रै कृतिहरू प्रकाशित छन्। उनका कविताहरू हिन्दी, उर्दू, अङ्ग्रेजी, जापानी लगायत थुप्रै भाषामा अनुवाद भएका छन्। उनको सम्झनामा निर्माण गरिएको शालिग मंगलबार अनावरण हुँदैछ। काठमाडौँको मेन भवनमा रहेको शालिग अनावरणसँगै बानिराको नाममा पुरस्कार वितरण पनि गरिँदैछ। बानिरा फाउन्डेसनकी अध्यक्ष इन्दिरा प्रसाईले उनले गरेका काम र उनको स्वभावको यसरी बयान गरिन्। नारी साहित्यकारहरू मध्येमा त एउटा शीर्षस्थ साहित्यकारको रूपमा सम्झिन्छु मैले। र फेरि त्यसमा पनि अर्को कुरा के छ भने उहाँ एउटा पछि त उहाँलाई डिमेन्सिया भयो र अलिकति उहाँमा त्यो सबै कुरा सम्झना हुँदैन थियो। तर जुन बेलामा उहाँलाई मैले भेटेको थिएँ, फर्स्ट मैले भेट्दाखेरि उहाँमा एउटा यस्तो बोल्डनेस, क्या, जागृत किसिमको हुनुहुन्थ्यो क्या उहाँ। र उहाँमा चाहिँ त्यो नारी र पुरुष भनेर भेद गरेको उहाँलाई पटक्कै मन पर्दैन थियो। नारी साहित्यकार भनेको उहाँले मन पराउनुहुन्न थियो। साहित्यकार मात्रै हुनुपर्छ, साहित्यकारमा पनि काहीँ भेद हुन्छ, यो नारी साहित्यकार, यो पुरुष साहित्यकार हुँदैन, होइन। त्यसरी साहित्यकार भनेको साहित्यकार हुन्छ जहिले पनि, त्यसरी भेद गर्न पाइँदैन भन्ने उहाँको त्यो अडान थियो क्या। त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र जहिले पनि एउटा स्वाभिमानी शिर, क्या, कहिले उहाँले शिर झुकाएर चाहिँ निहुरिएर कहिले पनि हिँड्नु भएन, निहुराएर कहिले पनि बाँच्नु भएन। उहाँ चाहिँ एकदम साहसिता एउटा किसिमको, र आफूले चाहेका एउटा अन्याय पनि आफू नगर्ने, आफू पनि अन्याय नसहने, अन्यायको विरुद्धमा आवाज उठाउने, अरूलाई अन्याय पर्यो भने पनि त्यसो पनि आवाज उठाउने, त्यस्तो खालको चरित्र थियो कि उहाँको, त्यस्तो खालको स्वभाव थियो उहाँको। शब्दातीत शान्तनु कविता सङ्ग्रहबाट 2056 को साझा पुरस्कार पाएकी डाक्टर बानिरा उक्त पुरस्कार प्राप्त गर्ने पहिलो महिला लेखक बनिन्। त्यस पश्चात डाक्टर बानिराले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट 5 लाख रुपियाँ राशिसहित नेपाली साहित्यका विश्व नारी रत्नको उपाधिद्वारा सम्मानित भएकी थिइन्। साहित्यकार नरेन्द्र राज प्रसाईका अनुसार डाक्टर बानिरा नेपाली साहित्यको जग बनाउने जग ढुङ्गा हुन्। नेपाली साहित्यमा विद्यावारिधि गर्ने प्रथम नारी डाक्टर बानिरा गिरी र बानिरा गिरी बहुआयामिक प्रतिभाकी धनी र कथा, उपन्यास, कविता, खास गरेर कविताको चाहिँ अब नारीचुली, उपन्यासको पनि नारीचुली, सशक्त हस्ताक्षर, निबन्धकार, प्रबन्धकार र नेपाली साहित्यमा उत्कृष्टता हासिल गर्ने र नेपाली साहित्यकी महारथी। ललित त्रिपुरा सुन्दरीबाट सुरु भएको नारी साहित्यको एउटा जग बनाउने, एउटा ठुलो जगढुङ्गाको भनौँ न त्यसलाई संरक्षण गर्ने काम डाक्टर बानिरा गिरीबाटै भएको छ।
डाक्टर बानिराले विश्व नारी नेपाली साहित्य रत्नको उपाधिका साथै गोरखा दक्षिण बाहु महेन्द्र विद्याभूषण प्रथम रत्नश्री स्वर्ण पदक सैन्य ध्वज नन्दकुमारी पुरस्कार नेपाल राजकीय प्रज्ञा पदक विश्वनारी नेपाली साहित्य पदक भानुभक्त स्वर्ण पदक मधुपर्क पुरस्कार साझा पुरस्कार लोकप्रिय देवी पुरस्कार भानुभक्त पुरस्कार महाकवि देवकोटा पुरस्कार नेपाली कला साहित्य .com पुरस्कारबाट सम्मानित भएकी थिइन्। विषम 2003 सालमा जन्मेकी डाक्टर बानिराको निधन 75 वर्षको उमेरमा विषम 2078 साल जेठ 9 गते आइतबार भएको हो।